नमस्कार, कार्यक्रम कल 24 मा यहाँलाई स्वागत छ। म राजीव खत्री। नयाँ शैक्षिक सत्र सुरु हुँदैछ। निजी विद्यालयको सत्र पल्टिँदैछ। निजी विद्यालयले विद्यार्थी पढाए बापत शुल्क मात्र लिँदैनन्। प्रत्येक शैक्षिक सत्रमा प्रत्येक कक्षामा पाठ्यपुस्तक परिवर्तन गरिदिन्छन्। यो पटक एउटा प्रकाशन गृहले बजारमा ल्याएको पाठ्यपुस्तक पढाउँछन्। नयाँ शैक्षिक सत्रमा अर्कै प्रकाशन गृहको पाठ्यपुस्तक पढाउने सूचना निकाल्छन्। सरकारी विद्यालयमा सबैतिर एकै प्रकारको पाठ्यपुस्तक पढाइन्छ, तर निजीमा यस्तो हुँदैन। यो ओपन सिक्रेट हो कि विद्यालय सञ्चालकहरूले प्रकाशन गृहसँग कमिसन लिएर पाठ्यपुस्तक छान्छन् अनि विद्यार्थीका अभिभावकहरूलाई यो किताब किन्नु, त्यो पसलमै गएर किन्नु भन्ने उर्दी जारी गर्छन्। पाठ्यपुस्तकदेखि पोसाक बेच्नेहरूसम्म पनि विद्यालयको सेटिङ हुने गर्छ। यो सबैलाई थाहा छ, भइरहेको छ। तर यस्तै विद्यालय चलाउनेहरू यो देशमा सांसद हुन्छन्, मन्त्री हुन्छन्। हामी ठान्छौँ यी सांसद मन्त्रीले शिक्षामा सुधार ल्याइदेलान्। पाठ्यपुस्तकमा हुने कमिसनको विषय आज हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। पहाड र तराईमा अहिले पनि हाट बजारको प्रचलन छ। बार अनुसारको हाट लगाउने चलन तराईका सहरी क्षेत्रमा समेत छ। हाट बजारका आफ्नै फाइदाहरू छन्। आफ्नै करेसाबारीमा उत्पादन भएका थोरै तरकारी, घरमै पालिएका हाँस परेवा बिक्रीका लागि हाट बजार सहज माध्यम हो। कतिपय अवस्थामा हाट बजार एकै ठाउँबाट अर्को ठाउँमा सार्ने पनि गरिएको छ। विशेष गरी सडकमै हाट सञ्चालन गर्दा सुरक्षा जोखिम बढ्छ। स्थिति रौतहटमा पनि यस्तै पाइएको छ। सडक छेउमा हाट लगाउने अनि त्यहीबाट हाट हुँदै मोटर गाडी चलाउने भएका कारण सुरक्षामा जोखिम बढेको हो। अस्थायी हाट बजारको सट्टा स्थायी बजार सञ्चालन गरेर हाट बजार किन नहटाउने भन्ने छलफल पनि बेला बखत हुने गरेको छ। तर अहिलेको विषय चाहिँ सुरक्षाको मामिला हो। यो विषय पनि आजको हाम्रो कार्यक्रमको प्राथमिकतामा परेको छ। यसको अलावा तपाईहरूको गुनासोलाई हामी कार्यक्रममा प्रत्यक्ष समेट्नेछौँ। दर्शकवृन्द, तपाईको कुनै पनि समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो टोल फ्री नम्बर 1660 01 12 424, जुन यहाँले स्क्रिनमा पनि देखिरहनु भएको छ, 1660 01 12 424। एनसेल नम्बर 98 015 72 424 र भाइबर नम्बर 98 84 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। कार्यक्रममा तपाईको कुनै पनि समस्या, जिज्ञासा, अभिव्यक्तिहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ। तपाईले राख्नुभएको समस्याको समाधान, जिज्ञासाको जवाब हामी कार्यक्रममा खोज्ने प्रयास गर्छौँ। कार्यक्रममा यति बेला लागौँ पहिलो रिपोर्टतर्फ। शिक्षा निशुल्क बनाउने दायित्व राज्यको हो। सोही दायित्वका कारण संविधानले माध्यमिक तहसम्मको शिक्षा निशुल्क हुनुपर्ने व्यवस्था गरेको छ। तर शिक्षा क्षेत्रमा लगानी गरिरहेका निजी क्षेत्रले नेपालमा शिक्षालाई व्यापारको विषय बनाएका छन्। गुणस्तरीय पुस्तक रोजेर पढ्न पाउने बालबालिकाको अधिकारमा कमिसनका लागि निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनले हस्तक्षेप गरेको छ। प्याप्सनले जग्गा तथा भवन खरिद गर्ने रकम उठाउन एक पब्लिकेसनबाट प्रकाशित पुस्तक पढाउन पालिकासम्म परिपत्र गरेको छ। शिक्षाको नाममा चर्को शुल्क उठाउने मात्रै होइन, कमिसनका लागि पाठ्यपुस्तकको प्रयोग गर्ने यस प्रकारको कामले कानुनको बर्खिलाफ मात्र भएको छैन, व्यापारको नाममा शोषण गर्ने कामले बढावा समेत पाएको छ। क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट राजन ढकालको यो रिपोर्ट हेरौँ। पुस्तक पढ्नको लागि उपयोग गरिन्छ।
पुस्तकको गुणस्तर र त्यहाँ कोरिएका अक्षरले पुस्तकको स्तर तय हुन्छ, तर पाठ्यक्रमको हकमा यस्तो विषयले फरक पर्दैन। सरकारले तोकेको पाठ्यक्रम र मापदण्ड अनुसार नै पुस्तक प्रकाशन हुने भएकाले जुनसुकै प्रकाशकले बजारमा ल्याएको पुस्तक किनिए पनि विषयवस्तुमा तात्विक भिन्नता हुँदैन। तर निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनले भने प्रकाशक नै तोकेर पुस्तक किन्न लगाएर कमाउने दाउ गरेको छ। प्याप्सनले ओसन पब्लिकेसन्सले प्रकाशन गरेको विज्ञान विषयको पुस्तक किन्न सर्कुलर जारी गरेको छ। प्याप्सन आबद्ध सम्पूर्ण विद्यालयहरूमा कक्षा 1 देखि 10 सम्मका विद्यार्थीले सो प्रकाशकले निकालेको पुस्तक नै किन्नुपर्ने बाध्यकारी व्यवस्था गरेको हो। कक्षा 1, 2 र 3 मा ओसन हाम्रो सेरोफेरो र कक्षा 4 देखि 10 सम्म ओसन साइन्स पुस्तक नै पढाउनु पर्ने व्यवस्था गर्न प्याप्सनले सदस्य विद्यालयलाई निर्देशन दिइसकेको छ। प्याप्सनको लेटर प्याड प्रयोग गरेर जारी गरिएको उर्दीमा प्रदेश, जिल्ला, पालिका, कार्य समिति र सदस्य विद्यालयहरूमा उक्त पुस्तक प्रयोग गर्न निर्देशन दिएको छ। गत वर्ष टाइम्स पब्लिकेसनको विज्ञान र वेदान्त पब्लिकेसनको गणित पुस्तक नै पढाउन निर्देशन दिएको प्याप्सनले 1 वर्षमै पुस्तक परिवर्तन गरेको हो। यस्तो निर्देशन दिनुको मूल कारण कमिसनको खेल रहेको बुझ्न कठिन छैन। अनुगमन गरेको भए कक्षा 10 को साइन्स बुकहरू कुनै पब्लिकेसनको नाम नलिउँ, तर 600 भन्दा बढी पेज गर्ने त आयो नि त। त्यो 8वटा विषय 600 भन्दा बढी पेजको किताब एउटा विद्यार्थीले कक्षा 10 मा पढ्नुपर्छ र? एउटा पुस्तकबाट 30% कमिसन दिन्छ भन्छ हो। त्यस्तो कमिसन त ठ्याक्कै त छैन हैन। अब त्यो चाहिँ अब उनीहरुलाई प्रमोट पनि हुन्छ, हामीलाई संस्थागत विकासको लागि पनि केही रकम चाहिँ मागेकै हो। उसै पनि चर्को शुल्क लिएर विद्यार्थीमाथि शोषण गर्ने गरेको प्याप्सनले कमिसनको लागि पुस्तक खरिद गर्न लगाउने विषय स्वीकार्य हुन सक्दैन। सीमित व्यक्तिको फाइदाको लागि अभिभावकको ढाड सिक्ने काम हुने प्रवृत्तिलाई सही मान्न सकिँदैन। निजी विद्यालयहरूले गुणस्तर नहेर्ने र कमिसनको भागका आधारमा किताब किन्न लगाउँदा अभिभावकहरू समेत आजित भइसकेका छन्। अहिले प्याप्सनले गरेको कुराहरू चाहिँ पहिला सुरुमा चाहिँ अवैधानिक हो भन्ने लाग्छ मलाई। अवैधानिक भइसकेपछि सरकारले नियन्त्रण गर्नु पर्यो, यसो गर्नबाट रोक्नु पर्यो। यसबाट विद्यार्थीहरू मुनाफाको केन्द्रित कुराबाट आउने कुराबाट हुँदाखेरि अभिभावक र विद्यार्थीहरू शोषित हुन सक्छन्। गलत किसिमका कुराहरू गर्न दिनको लागि यसलाई सरकारका नियमन निकायहरूले जो निकायहरू चाहिँ यसमा जिम्मेवार हुनुहुन्छ त्यो जिम्मेवार निकायले यसलाई तत्काल रोक्ने र यो कुराहरूलाई उहाँहरूलाई आवश्यकता छ भनेदेखि प्रचलित ऐन कानुनले के गर्नुपर्छ त्यो गर्नुपर्छ। केही पब्लिकेसनका पुस्तक पढाउन अनिवार्य गर्दा प्रतिस्पर्धाबाट चलेका पब्लिकेसन भने टिक्न नसक्ने अवस्थामा पुग्नेछन्। प्याप्सनले भवन निर्माण लगायतका बहानामा कमिसन लिन भन्दै यस्तो काम गरेको हो। तर निजी विद्यालयहरूको संस्थाले केही फाइदाका लागि प्रकाशक नै तोकेर पुस्तक खरिद गर्न लगाउनु बेथितिको चरम नमुना हो। यस्तो प्रवृत्तिलाई जिम्मेवार निकायले बेलैमै अंकुश नलगाए यस्ता घटनाहरू बारम्बार दोहोरिन्छन्। दर्शकवृन्द, हामीसँग यसै विषयमा कुराकानी गर्नका लागि यति बेला प्याप्सनका अध्यक्ष डीके ढुङ्गाना हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ। उहाँसँग कुराकानी हामी गर्छौँ। अध्यक्षज्यू, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर हजुर, धन्यवाद। अब यो प्याप्सनले यो प्रकाशनको किताब पढाउनु भनेर पत्रचार गरेको रहेछ। अब यो पुस्तक यहाँहरूले बेच्न थाल्नु भएको हो कि प्रकाशन गृहको विज्ञापन गर्न थाल्नु भएको हो यहाँहरूको संस्थागत रूपमा? यो पुस्तक भन्नाले मैले पुरा बुझिन यहाँको। जस्तो यहाँहरूले साइन्सका केही किताबहरू, त्यसपछि साइन्सको एउटा किताब छ हामीले कुरा गरेको, अनि त्यसपछि सेरोफेरो भन्ने किताब हैन? सेरोफेरो भनेको त्यो साइन्सकै इन्टिग्रेटेड रूप हो। यो भन्दा अघिल्लो वर्ष 3वटा प्रकाशनलाई जिम्मा दिनुभएको थियो। यसपटक एउटालाई यहाँ रङ भन्नुभयो। त्यो पनि अघिल्लो वर्ष 3वटा थिएन, 2वटा थियो। हो, जे होस्, यहाँहरूले किताबको जिम्मेवारी दिँदै हुनुहुन्छ। किन होला यो? अब हामी विद्यार्थीसँग काम गर्ने, हामी चाहिँ शिक्षाको काम गर्ने मान्छेले किताबको जिम्मेवारी नलिएर अर्को के गर्छ होला र सर? होइन, खुल्ला बजारमा यत्रो प्रकाशन गृहहरू छन्, अर्को प्रकाशन गृहहरूले काम गरिरहेका छन्। विद्यालयले कुन पुस्तक पढाउने नपढाउने भन्ने त उहाँहरूको अधिकारको कुरा होला नि त। प्याप्सनले सिन्डिकेट एकदमै अधिकारको कुरा हो, एकदमै सही कुरा हो। हामीले एउटा कुरा म यहाँलाई क्लियर गर्न चाहन्छु। यहाँको ब्याकग्राउन्डको न्युज पनि मैले सुनिरहेको थिएँ। जुन प्रकारले यो विषयलाई बोलिएको छ, यत्रो जिम्मेवार मिडियाले बोलिराखेको छ, मैले हेरिराखेको छु। अब हामी पनि असाध्यै संवेदनशील छौँ। हामीले कुनै विदेशी पाठ्य पुस्तक ल्याएर बेच्ने पनि भनेका छैनौँ, हामीले कुनै अर्को किताब लाऊ पनि भनेका छैनौँ, हामीले कुनै चाहिँ बाध्यात्मक परिस्थिति सृजना गरेर पुस्तक लाउने कुरा पनि गरेका छैनौँ। एउटा अनुरोध गरेका छौँ,
यसका पछाडि चाहिँ नि हामीले एउटा के रहेछ त विद्यार्थीहरूको सिकाइ उपलब्धि कस्तो रहेछ हामी पनि मापन गरौँ न भन्नका निम्ति इन्डिकेटर्सहरू तयार गर्नलाई एउटा सर्टेन पुस्तकको कुरा त हुन्छ नै, तर अब विषयवस्तुहरू अतिरञ्जित ढङ्गले व्याख्या गरिएको छ। त्यसले अब त्यो चाहिँ अब मैले अब यसलाई अतिरञ्जित बनाइयो भने यसलाई ट्र्याकमा ल्याएर यहाँले भनिदिनुहोस् न त खास कुरा के हो, किन चाहिँ यहाँ भन्न खोजेको मैले अहिले भन्न खोजेको कुरा के हो भने प्याप्सनले कमिसनका लागि गर्यो भनेको अब यहीँ बुझ्नुपर्ने कुरा सबै आम जनताले बुझ्ने कुरा छ, अभिभावकले बुझ्ने कुरा छ, विद्यालय सञ्चालकले बुझ्ने कुरा छ। तपाईकै प्याप्सनका उपाध्यक्षले यहाँ बोल्नु भएको छ हामीलाई कमिसन आउँछ भनेर। होइन मैले ब्याकग्राउन्डमा सुने नि, मैले प्रश्नको जवाब दिँदैछु। सिडिसीले यसको किताबको स्वीकृति गर्छ है, सिडिसीले स्वीकृति गर्छ, उसले मूल्य पनि तोकेको छ अहिले। भनेपछि त्यो मूल्यको अधीनमा रहेर अभिभावकले विद्यार्थीले पुस्तक किन्ने कुरा मलाई लाग्छ त्यो प्याप्सनका माया गर्यो भन्ने मिल्दैन होइन। अर्को नम्बर कुरा के हो भनेदेखि हामीले अनुरोध गरेका छौँ अब कुनै विद्यालयले सबै प्याप्सनका सदस्य पनि नहोलान्, सबै प्याप्सनको भनेकै पुस्तक लाग्ने सम्भावना पनि हुँदैन होइन। अब त्यसो भएको हुनाले चाहिँ अनुरोध गर्नै नपाउने भन्ने विषय त नहोला। होइन सर, यसो मलाई एउटा कुरा भनिदिनुहोस् न, यो अनुरोध गर्नुपर्ने अवस्था चाहिँ कसरी आयो? जस्तो तपाईँको पाठ्यक्रम विकास केन्द्रसँग अनुमति लिएर धेरै प्रकाशनहरूले पुस्तक निकालेका हुन्छन् भनेदेखि विद्यालयले रोजेर कुनै पनि प्रकाशन गृहको जसले अनुमति लिएर काम गरेका छन् त्यसबाट पढाउन पाउँछन् भनेदेखि तपाईँहरूले यही प्रकाशन गृहको चाहिँ पढाउनु भनेर अनुरोध गर्नुपर्ने अवस्था चाहिँ किन हो? मैले अघि यहाँलाई भने त हामी एउटा रिसर्च गर्दैछौँ, त्यो रिसर्च गर्नका निम्ति चाहिँ हामीले देशभरि क्वेसनर भोलि मैले भनेको छु अगाडि नै भने चैत महिनामा हामी यसको के मकसदमा हामीले काम गर्यौँ भने त हामी मिडिया कन्फरेन्सै गरेर हामी रिपोर्ट दिन्छौँ। होइन, कुनै पनि बजार कसैको व्यापार व्यवसायलाई नै प्रभावित हुने गरी तपाईँहरूले परीक्षण गर्नुहुन्छ, कानुनको बरखिलाफ गरेर पनि हुन्छ र यस्तो काम भनेको होइन। हामी एउटा चाहिँ हामी पनि हाम्रा संस्थाहरूलाई चाहिँ रेगुलेट गर्ने बढी हो। त्यसको लागि त राज्यका अन्य क्षेत्रहरू पनि होला नि त, कुनै पाठ्यक्रम गुणस्तरीय छ कि छैन के छ भन्ने कुरा हेर्ने त भनेको। तपाईँहरूले अन्य प्रकाशन गृहको चाहिँ गुणस्तरीय छैन, त्यसकारणले यो गुणस्तरीय भएको भएर तपाईँहरूको अध्ययनले चाहिँ त्यस्तो भनेको छ र होइन? त्यसो अध्ययन के को हो त्यो भनिदिनुहोस् न त, अध्ययन के को लागि हो त? हामीले अरे यो विषय यहाँले पनि बुझ्नु भएको छ नि, हामी प्रत्येक वर्ष विद्यार्थीहरूको शैक्षिक गुणस्तर के छ भनेर विभिन्न रिपोर्टहरू विभिन्न स्टडीहरू भइरहेका हुन्छन्। हामीले यसमा क्लियरली भनेका छौँ एउटा कुरा त हामीले एउटा साइन्स विज्ञानमा विद्यार्थीहरूको के रहेछ स्थिति भनेर हेर्छौँ। दोस्रो कुरा चाहिँ नि अहिले जुन विषय उठेको छ यो विज्ञान पुस्तकको बारेमा हामीले शिक्षकहरूलाई ट्रेन गर्ने विषयमा उहाँहरूसँग एउटा अन्डरस्ट्यान्डिङ भएको छ। हामी देशैभरि टिचरहरूलाई विज्ञान शिक्षकहरूलाई तालिम दिने विषय पनि योसँग जोडिएको छ। त्यस कारणले यसमा अन्य अर्थ छँदै छैन। त्यसमा पनि हामीले रिक्वेस्ट गरेका छ, तपाईँहरूले पत्र पनि हेर्नुभयो होला, अब तपाईँहरूका मिडियामा नआउने कुरै भएन होइन। हामीले अनुरोध गरेको विषयलाई हामीले चाहिँ निर्देशित गरेको विषय होइन। एउटा प्याप्सन जस्तो संस्थाले अनुरोधै गरे पनि त्यो चाहिँ गर्नु है भनेर बाध्यात्मक रूपमा नभने पनि गर्नु है भनेर त्यो त कि तपाईँहरूले विज्ञापन गरिदिएको हुनुपर्छ होइन? अनुरोध भनेको त तपाईँहरूले त्यो प्रकाशन गृहको हामीले विद्यालयहरूलाई एउटा आचार संहिता बनाएर तपाईँले पालन गर्नु भन्नुपर्छ, त्यो भन्ने कि नभन्ने हामीले होइन। त्यो कुनै पनि अन्य प्रकाशन गृहहरूले प्रक्रिया पुरा गरेर नेपाल सरकारबाट अनुमति लिएर चाहिँ उनीहरूले पुस्तक निकालेका छन्, त्यसका मूल्यका कुराहरू होलान्, सस्तोमा विद्यालयले पुस्तक छान्ने अधिकार होला होइन र? एकदम छ। अनि छ भनेदेखि तपाईँहरूले यही प्रकाशन भनिसकेपछि त्यो अधिकारबाट त वञ्चित भयो नि त। हजुर, हामीले अनुरोध गर्दैमा त्यो लागू हुने विषय पनि होइन र अनुरोध गर्न नपाइने भन्ने विषय पनि हुँदैन। तर कुरो के भयो भने यहाँहरूको अनुरोधको पछाडि चाहिँ यहाँ करोडौँको चलखेलको कुरा छ भन्छन् के सर? अब त्यो सुन्नु न, मैले भन्दैछु सिडिसीले मूल्य तोकेको छ, सिडिसीले अप्रुभ गरेको छ। त्यो यदि सिडिसी भन्दा बाहिरको विषय रहेछ भने हामीले फिर्ता लिनुपर्छ त्यो विषय। हामी लिगल एउटा प्रोसिडर भन्दा बाहिर रहेछौँ भने त्यो हामीले फिर्ता लिनुपर्छ। त्यसमा हामी अवेर छौँ, हामी एकदमै त्यो प्रति सचेत छौँ। तर मात्रै कुरा के भने अनुरोध पनि प्याप्सनले गर्न सक्दैन भनेपछि भोलि यहाँले चाहिँ विभिन्न इस्युमा हामीलाई क्वेसन गर्नुहुन्छ होइन? यो त खुल्ला बजारलाई तपाईँले अनुरोध गर्ने भनेको पनि यो प्याप्सन पनि त्यसैमा आयो, स्कुल्सहरू पनि त्यसैमा आएका हुन्। हामीले एउटा होइन, यत्रो बजारमा कतिवटा प्रकाशन गृहहरू छन्, त्यसमध्ये तपाईँहरूले तोकेरै यही प्रकाशन गृह भन्नुपर्ने कारण के त? पाठ्य पुस्तकको विषय उठान गरे हो, त्यो
त्यो पनि अनुरोध गरे होइन तपाईहरुले टप 10 या टप 20 बनाएर यी चाहिँ राम्रा छन् है प्रकाशन गृह सबै कुराले उपयुक्त छन् भनेर विज्ञ सहितको सुझाव टोली बनाएर तपाईहरुले चाहिँ बनाउनु भएको भएदेखि तै भन्न सकिन्थ्यो। धन्यवाद दिन चाहन्छु। आउने शैक्षिक सत्रमा हामीले के बुझिसक्यौं भन्दाखेरि पाठ्यपुस्तकको गुणस्तर के हो, वास्तवमै कक्षा कोठामा के पढाइ भइरहेछ, अहिले विद्यालयमा कति पुराना कस्ता किताब पनि पढाइ भइरहेका छन् भन्ने विषय पनि हामीले हेरिरहेका छौँ। यो अहिलेको तपाईहरुले उठान गरेको विषयले भोलिका दिनमा कक्षा कोठामा कस्ता पाठ्यपुस्तक जानुपर्छ भन्ने विषयमा क्याप्सन सचेत बनेको छ। यो कुराले गर्दा आउने दिन हामीलाई चाहिँ बढी संवेदनशील भएर काम गर्नका निम्ति बाटो देखाएको छ। हामी आउने दिनमा राम्रा पाठ्यपुस्तकहरूको सूची 20 वटाको होला, 10 वटाको होला, 30 वटाको होला निकाल्छौँ। यो विषय म यहाँको सञ्चार माध्यमबाट भन्न चाहन्छु। सर म एकैछिन यहाँलाई थोरै लाइनमा बस्दिन अनुरोध गर्छु। यति बेला हामीसँग नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासङ्घका अध्यक्ष सञ्जय कुमार चौधरी हुनुहुन्छ। उहाँसँग हामी थोरै कुराकानी गर्छौँ। अध्यक्षज्यू यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। धन्यवाद। अब यो विशेष गरी प्याप्सनले यो विद्यालयको पाठ्यपुस्तक पढ्नु भनेर जुन तरिकाले भनेको छ यसले यहाँहरूको प्रकाशन लगायत अभिभावकलाई कस्तो किसिमको प्रभाव पर्छ? मैले पनि सुन्नमा आएको छु केही विषयलाई गरिएको भने, तर मैले चाहिँ आधिकारिक रूपमा पुष्टि हुन सकेको छैन होइन। एउटा दुईटा पब्लिकेसनसँग मैले कुरा गर्दाखेरि पोहोर सालको कुरा ठिकै हो, यो वर्षमा त्यो कन्टिन्यू छैन, एउटा कुनै पब्लिकेसनको छ हाम्रो छैन भनेर कुराहरू चाहिँ उहाँले गर्नुभयो। अब यो गरेको छ छैन यो त खोजमेलक विषय हो होइन, तर हो भने चाहिँ गलत हो, यो चाहिँ राम्रो होइन। किनभने कुनै पनि पाठ्यपुस्तकलाई एउटा देशभरि लागू गर्नु होइन, कि त त्यसको एउटा आधार हुनु पर्यो होइन। आधार भनेपछि पाठ्यपुस्तकको छनौट भनेको आधार भनेपछि एउटा गुणस्तर हो, त्यसबाट समाजमा पर्ने प्रभाव, विद्यार्थीको मनस्थितिमा पर्ने प्रभाव हो होइन। तर त्यो कारण बाहेक अरू कुनै कारण छ भने त्यो चाहिँ गलत हो, त्यो चाहिँ हुनुहुन्न र त्यस्तो किसिमको गतिविधिलाई हामीहरू पनि विरोध गर्छौँ। सर यहाँले सुन्नुभयो होला डिके सरले। डिके सर अब यो हरेक वर्ष एउटा गुनासो त यहाँहरूले पनि सुन्नुभएको होला, अभिभावकले गर्ने गुनासो। कतिपय विद्यालयहरू आफैले पनि स्टेसनरी चलाएर बस्दिने गुनासो त थिँदै थियो। यसपटक चाहिँ यहाँले संस्थागत रूपै के निर्णय गरिदिनु भयो भन्दाखेरि चाहिँ अब यो किताब चाहिँ तिमीहरूले पढ्नु भनेर सुरुवात चाहिँ गरिदिनु भयो। सबै त भन्नुभएको छैन, साइन्सबाट यहाँहरूले सुरुवात गरिदिनु भयो, तर सुरुवात त भयो नि त होइन? होइन सुन्नु न, यो विषय आज तपाईँहरूले जुन समाचार बनाइरहनु भएको छ, हाम्रा विषयमा जुन प्रकाशन गर्न पाउनु भएको छ, कुरा गर्न पाउनु भएको छ, त्यो पनि कुनै विषय उठान भएरै हुने हो नि सर, होइन र? भनेको हाम्रो लागि मसला मात्रै यहाँहरूले बनाइदिनु भएको हो। सुन्नुपर्ने होला। सुन्नु न, हामीले कमजोरी गरेका रहेछौँ, गलत गरेका रहेछौँ भने समयमा हामी पनि सच्चिने होला, हामी सच्याउँला। हामीले ठिक गरेका रहेछौँ भने पनि हामीले ठिकै काम गरेका छौँ भनेर हामी प्रमाण पेश गरौँला। तर कुरा कहाँनिर हो भने हामीले विद्यार्थीहरूको शैक्षिक गुणस्तर मापन गर्ने मैले बारम्बार भनेको छु एउटा अभिप्राय यो हो। भोलि यहाँकै मिडिया हामीले कति विद्यार्थीमा सर्वे गऱ्यौँ, कहाँ गऱ्यौँ भन्ने डिटेल पनि हामी राखौँला। सर मलाई एउटा चाहिँ जवाब दिनु न सर। म यति भन्छु नि सरलाई, सर म यति एउटा जवाब दिनु होला। यहाँले हामी अनिवार्य गरेका छैनौँ क्या सर। यहाँले जुन अनुरोध गर्नु, म अनिवार्य भनिनँ, म यहाँकै शब्द मैले सापले अनुरोध भन्नुभएको छ। यहाँले अनुरोध नै भन्नु, जुन प्रकाशनको भन्नुभएको छ नि, त्यो चाहिँ पाठ्यक्रम लागू भयो भनेदेखि यो देशको शिक्षा क्षेत्रमा जुन समस्या छ त्यो हल हुन्छ। त्यसो भए हामीले के भन्यौँ, रिसर्च गर्छौँ हामी के रहेछ विज्ञान विषयको पढाइको स्तर भनेर, त्यो रिपोर्ट भोलि हामी सिडिसीलाई पनि मन्त्रालय हामीले दिनुपर्ने ठाउँमा दिन्छौँ, त्यसलाई पनि दिन्छ। सञ्जय सर भनेपछि यहाँ अहिले जति पनि प्रकाशनहरूले पुस्तक निकालेका छन् ती गुणस्तरीय छैनन् हो धेरै जसो यहाँहरूले निकाल्ने पनि? त्यस्तो त होइन। कुनै पनि प्रकाशनले किताब निकाल्दाखेरि आफ्नो तरिकाले एउटा गुणस्तर कायम गरेको हुन्छ होला। त्यही पनि म अहिले यत्तिकै यो प्रकाशनको गुणस्तर छ छैन भन्ने अवस्थामा छैन होइन। तर निश्चित रूपमा के छ भने कि पुस्तकको छनौट, उसको गुणस्तर र उसले नेपाल सरकारले तोकेको मापदण्ड अनुसार पुरा गरेको छ कि छैन, सिडिसीबाट एप्रुभ भएको छ कि छैन, यो सबैलाई हेरेर यो अवस्थामा एप्रुभ गर्नुपर्छ भन्ने हाम्रो मान्यता छ। तर पुस्तकको गुणस्तर र त्यो बाहेक यदि अरू कुनै प्रायोजनले किताबहरू लागू गरिन्छ भने त्यसले राम्रो सन्देश चाहिँ दिँदैन। किनभने हामी एउटा मर्यादित पेसामा छौँ होइन, यो पेसामा चल्नु छु, त्यसले गर्दाखेरि
हामीले त अरूलाई सुशिक्षित गर्ने सिकाउने हो र हामीबाट अरू संस्थाहरूले प्रेरणा लिनुपर्छ। त्यसले गर्दाखेरि यो पेसालाई यो संस्थालाई हामीले मर्यादित बनाउनुपर्छ र यसलाई मर्यादित बनाउने क्रममा यसबाट जो प्रभाव हुन्छ समाजमा त्यसमा चाहिँ सकारात्मक सन्देश जानुपर्छ भन्ने हाम्रो मान्यता हो। हस्, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद यो कुराकानीका लागि। धेरै धन्यवाद यहाँलाई पनि। हामीसँग हुनुहुन्थ्यो नेपाल पुस्तक तथा स्टेसनरी व्यवसायी महासङ्घका अध्यक्ष सञ्जय कुमार चौधरी, त्यसै गरी प्याप्सनका अध्यक्ष डिके ढुङ्गाना। दर्शकवृन्द, यसबाट पनि प्रश्न हुन्छ, प्याप्सनले बुक प्रोजेक्ट बनाएर आफ्ना सदस्य रहेका निजी विद्यालयमा अनिवार्य गराएर अनाधिकृत रूपमा कमिसन उठाउन लागेको हो भन्ने कुरामा दुई मत छैन। निजी विद्यालयले शिक्षा मन्त्रालय अन्तर्गतको पाठ्यक्रम विकास केन्द्रले पाठ्य सामग्रीको रूपमा स्वीकृत दिएका सन्दर्भ सामग्री अर्थात् थप पुस्तक छनौट गरेर पढाउन सक्छन्, तर निजी विद्यालयले हाम्रो क्यामेरामा नबोल्ने शर्तमा प्याप्सन केन्द्रको निर्देशनका कारण गुणस्तर नभएका पुस्तक पनि पढाउन बाध्य भएको गुनासो चाहिँ हामीसँग पोखेका छन्। निश्चित पब्लिकेसनका पुस्तक लगाउँदा प्याप्सनलाई 30% को हाराहारीमा कमिसन आउने स्वयं प्याप्सनकै उपाध्यक्षले स्वीकार्नु भएको छ। कतिपय निजी विद्यालय सञ्चालक भने केन्द्रले निर्णय लादेको भन्दै रुष्ट भएका छन्। प्याप्सन केन्द्रीय समितिले भेला गरी सबै प्रदेशमा आफूले तोकेको पुस्तक पढ्न लगाउन व्हिप जारी गरेको छ। प्याप्सनका महासचिव आरबी कटुवालले गत चैत्र 20 गते सबै प्रदेशमा कार्य समितिलाई पत्रचार गरी अनिवार्य रूपमा तोकिएको पुस्तक सूची पढाउने व्यवस्था गर्न भनेका हुन् र केही पब्लिकेसनका पुस्तक पढाउन अनिवार्य गर्दा प्रतिस्पर्धाबाट चलेका पब्लिकेसन भने टिक्न नसक्ने अवस्थामा पुगेका छन्। पाठ्यपुस्तक विकास केन्द्रको अनुसार करिब 80 निजी पब्लिकेसनबाट थप सामग्री अर्थात् सन्दर्भ सामग्रीका लागि पुस्तक तयार गरी स्वीकृत पाएका छन्। कतिपयले कक्षा 1 देखि 10 सम्म तथा केहीले कुनै कक्षा विशेषका पुस्तक तयार गरी स्वीकृत पाएका छन्। प्याप्सनका केन्द्रीय कार्य समितिले शैक्षिक सत्र 2079 का लागि एक निजी पब्लिकेसनका 2 विषयका पुस्तक अनिवार्य गर्ने सहमति गरी सूचीकृत गरेको छ। दर्शकवृन्द, यति बेला यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। दीपक सर, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। यहाँसँग हामीले तत्कालै समय लिएर कुराकानी गरेका छौँ, त्यसैले म यहाँको धेरै लामो समय लिदिनँ सर। विशेष गरी अहिले यो प्याप्सनले केही पुस्तकहरू नामै तोकेर विशेष गरी एउटा प्रकाशन गृहबाट यो प्रकाशन गृहको मात्र पुस्तक पढाउनु भनेर पत्रचार गरेको रहेछ। यो कतिको गर्न मिल्ने हो या होइन? यहाँहरूको तर्फबाट यहाँहरूलाई यो कतिको जानकारी छ यो विषय सर? त्यो विषय चाहिँ अब सञ्चार माध्यममा आएपछि हामीले सुन्यौँ होइन। अब प्याप्सन भनेको हामी मातहतको अर्गनाइजेसन होइन, त्यो नम्बर 1 होइन। अब नम्बर 2 चाहिँ के भने सन्दर्भ सामग्रीहरू विद्यालयमा प्रयोग गर्ने सन्दर्भमा शिक्षा विज्ञान प्रविधि मन्त्रालय अन्तर्गत रहेको पाठ्यक्रम विकास केन्द्रले स्वीकृत गरेको सन्दर्भ सामग्री मात्रै प्रयोग गर्न पाइन्छ। नम्बर 1 त्यो सामग्री प्रयोग गर्दा त्यो सामग्री स्वीकृति दिएको त भन्ने चाहिँ एउटा स्कुलको लागि पनि हो, सबै स्कुलको लागि पनि हो होइन। दोस्रो कुरो, तेस्रो कुरो के भने हामीले स्वीकृति गरेको सामग्री मध्ये यो सामग्री मात्रै लागू गर्नु भनेर पाठ्यक्रम विकास केन्द्रले नै भन्न मिल्दैन, परिपत्र गर्न मिल्दैन, मन्त्रालयले नै गर्न मिल्दैन होइन। अब त्यसो भएपछि तपाईँको के भने त्यो कसले निर्णय गर्छ त भने त्यो चाहिँ विद्यालयमा रहेको विद्यालय व्यवस्थापन समितिले शिक्षकहरूसँग परामर्श गरेर पढाउने शिक्षकहरूको राय लिएर परामर्श गरेर आवश्यक पर्यो भने उसले अभिभावक विद्यार्थीको पनि फिडब्याक लिएला, त्यो लिएर नितान्त विद्यालय व्यवस्थापन समितिले निर्णय गर्ने कुरा हो कुन सन्दर्भ सामग्री उसले राख्नु। तर सन्दर्भ सामग्री के हुनु पर्यो? पाठ्यक्रम विकास केन्द्रले स्वीकृत गरेको हुनु पर्यो। भनेपछि विद्यालयले गर्ने काममा त्यो अरू कसैले परिपत्र गर्नुको त्यसको अर्थ पनि राख्दैन, त्यो चर्चा गर्नुपर्ने विषय पनि हो भन्ने मलाई लाग्छ। उहाँहरूको अर्को प्रश्न के थियो भने विशेष गरी यो गुणस्तरीयताको कुराले गर्दा पनि हामीले तोकेको हो भन्ने उहाँहरूको कुरा थियो कि यो गुणस्तरीय पुस्तक गुणस्तरीय छ कि छैन भन्ने कुरा चाहिँ कसले हेर्ने हो सर? खास पाठ्यक्रम विकास केन्द्रले उसैले हेरेर स्वीकृति दिन्छ। उसले हेरेर स्वीकृति दिएका सबै गुणस्तरीय हुन्, त्यसमा चाहिँ नि
अरू कसैलाई चाहिँ यो कम गुणस्तरीय हो यो बढी गुणस्तरीय हो भनेर व्याख्या गर्ने चाहिँ त्यो अधिकार छैन। त्यो त्यस्तो व्याख्या मान्नुपर्छ भन्ने पनि छैन। त्यो स्वीकार्य कुरै होइन होइन। अब त्यस पछाडि के भने त्यो सन्दर्भ सामग्रीहरू आफ्नो भूगोल हेरेर, किनभने हाम्रो जस्तो भाषिक भेदहरू हुन्छ, तपाईँले जस्तो भनौँ न अब सुदूरपश्चिममा पढाउनु भने डोटेलीका सन्दर्भहरू आउँछन्, अब मध्य प्रदेशमा जानुपर्ने त्यो मैथलीका कुराहरू आउँछन्। त्यस्तो आफ्नो भनौँ न त्यो प्रादेशिक कुराहरू त्यो कुराहरूको सन्दर्भलाई समेत हेरेर यो लिस्टमध्ये हाम्रो विद्यालयलाई यो किताब बढी उपयुक्त छ भनेर विद्यालयले नै निर्णय गर्छ। त्यो टिचर पढाउने जो टिचर छ नि उसले विद्यार्थीलाई चिन्हित गर्छ, त्यो टिचरको रायमा विद्यालय व्यवस्थापन समितिले निर्णय गर्ने हो। त्यो सर अब अन्त्यमा जस्तो अब यहाँले अघि नै सुरुमै पनि भनिसक्नु हो, प्याप्सन यहाँहरूको मन्त्रालय अन्तर्गत कुनै विभाग पनि होइन, निकाय पनि होइन, यो निजी विद्यालयहरूको सङ्गठन हो। तर यसले कानुनको नियमको बरखिलाफ गरेर पत्रचार गरेर कसैलाई प्रभावित बनाउने काम गर्छ भने यहाँहरूले गर्न सक्ने, यहाँहरूले सचेत गराउने या भन्ने कुनै विषय हुन्छ त्यस्तो? होइन, त्यो त यस्तो भयो। त्यो चाहिँ के भन्नु होला भने प्याप्सनको आफ्नो संस्थाहरूभित्र उहाँले आफ्नो चाहिँ नि त्यो आन्तरिक रूपमा त्यो सर्कुलरहरू गर्नु होला, निर्णय गर्नु होला, त्यो कुराहरू मिल्दैन। त्यो कुराहरू गर्न मिल्दैन। हामीले भन्ने कुरो के हो भने त्यसलाई विद्यालयले पालना गर्नुपर्छ भन्ने नै छैन। त्यसले अर्थै राख्दैन कि मैले भने नि तपाईँलाई त्यस्तो परिपत्रले चाहिँ तपाईँले अहिले शिक्षा मन्त्रालयले यस्तो गर्नु भने एउटा लेख दिएर कुनै अर्थ राख्छ र राख्दैन नि। मैले चाहिँ त्यो लेभलमा कुरा गर्छु, त्यसको अर्थै राख्दैन। अब त्यो चाहिँ के भने एउटा त्यो नगर्दा राम्रो हुन्छ। हामीले अन्तर्क्रियामा छलफलहरूमा उहाँहरूलाई चाहिँ यो कुरो मिलेन भन्छौँ। हस् सर, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुन्थ्यो शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। हो, पाठ्यक्रम विकास केन्द्रबाट प्रकाशन भएका पुस्तक अनिवार्य पढाउनुपर्छ, तर निजी पब्लिकेसनबाट प्रकाशित भएका पुस्तक थप सामग्री मात्रै हुन्। अतिरिक्त पुस्तक पढाउन चाहेमा केन्द्रले सन्दर्भ सामग्री वा थप सामग्रीका रूपमा स्वीकृति दिएका पुस्तकले सूचीबाट विद्यालयले आफै छनौट गरेर पढाउन पाउँछन्। कसैले पनि यो पुस्तक पढाउनु या यो नपढाउनु भन्न मिल्दैन। शिक्षा ऐन र नियमावली अनुसार केन्द्रबाट स्वीकृत पाएका थप सामग्रीको सूचीका पुस्तक पढाउन चाहेमा विद्यालयले शिक्षा विकास तथा समन्वय इकाइ र पालिकालाई जानकारी गराएर पढाउनुपर्छ। कसैले देशभरि यो पुस्तक पढाउनु भन्न मिल्दैन, यो हो प्रावधान। तर यहाँ त प्याप्सन दरबारका मुखियाहरू कक्षा 1, 2, 3मा ओसन हाम्रो सेरोफेरो र कक्षा 4 देखि 5 सम्म ओसन साइन्स पुस्तक नै पढाउनु पर्यो भनेर भनिरहेका छन् र आफ्ना सदस्यहरूलाई व्हिप जारी गरिरहेका छन्। हामीले यो विषय आज यति नै उठायौँ र थप यस विषयमा आवश्यक परेको खण्डमा हामी आगामी कार्यक्रममा यस विषयलाई थप हामी यहाँहरू बीच ल्याउने नै छौँ। यति बेला कार्यक्रममा हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म सङ्खुवासभाबाट बोल्दैछु। हजुर कहाँबाट भन्नुभयो? सङ्खुवासभा चैनपुरबाट। सङ्खुवासभा चैनपुरबाट। नाम भन्नुहुन्छ? नाम खुलाइरहनु पर्यो? होइन, यहाँ खुलाउन चाहनुहुन्छ खुलाउनुहोस्, चाहनुहुन्न पनि नखुलाउनु। ठिकै छ, नाम मैले भनिनँ मैले होइन। हजुर, हाम्रो कुरा चाहिँ के थियो भने यो वैदेशिक रोजगारको विषयमा थियो क्या त। हजुर। अनि यो हामी चाहिँ डाइरेक्ट एजेन्ट मार्फत जाने भन्ने कुरामा चाहिँ 3 वर्षसम्म अड्किसक्यौँ अहिले चाहिँ। हजुर। हुन त त्यही सालको कुरो हो, 3 वर्ष अगाडिको कुरो हो। अहिले चाहिँ त्यो हुँदै नभएर अब वर्षको हाम्रो पैसा फसेको भनौँ न, पीडित भयो। वैदेशिक रोजगारीमा तपाईँले एजेन्टलाई पैसा बुझाउनु भएको छ? हजुर, पैसा बुझाएको थियौँ। हजुर, कति बुझाउनु भएको थियो? हामीले 5 लाख बुझाएको थियौँ एकजना बराबर। 5 कतिजनाले? लगभग हामी छौँ 30 जना हाराहारी छौँ। 30 जना हुनुहुन्छ, सबैले 5-5 लाख नै बुझाउनु भएको छ? कसैले 7 सम्म पनि बुझाए। 7 सम्म पनि? हजुर। थोरै भनेको 5, धेरै भनेको 7। हजुर। यो कुन देशको लागि भनेर यहाँले बुझाउनु भएको? दुबईको लागि भनेर गरेको थियौँ सर। दुबईको लागि के काम हो यस्तो दुबईका लागि 5 लाख बुझाउनु पर्ने? हामीलाई चाहिँ त्यो वेयर हाउस भन्ने हुन्थ्यो कि। अब यो चाहिँ के मेन पावर कम्पनीको उहाँ एजेन्ट हो कि? मेन पावर होइन, हाम्रो डाइरेक्ट लिङ्कमा डाइरेक्ट एजेन्टको कुरा थियो, एकजना साथी मार्फत भयो होइन। एजेन्टको नाम भन्नुहोस् त। एजेन्टको नाम चाहिँ हाम्रो सुरज सेन भन्ने मान्छे थियो, मुख्य चाहिँ। फेरि एकपटक नाम?
हजुर सुरज भन्नुभएको हो गोर्खा जिल्लाको राजा थापा भनेर हजुर हजुर अनि उहाँ दुबईमै बसिरहनु भएको थियो उहाँको भाइ चाहिँ काठमाडौँ फेरि साथीभाइहरू गर्दाखेरि हाम्रो चाहिँ यस्तो हुँदैछ हजुर यस्तो लिङ्कमा काम गर्ने भन्ने कुरा त्यहाँबाट चाहिँ सुरु भयो क्या त 3 वर्ष अगाडि सुरु त्यहाँबाट उहाँको श्रीमानले चाहिँ यता कारोबार गर्ने चाहिँ श्रीमानको नाममा थियो। अब सुन्नुहोस् न तपाईँले सुरज उहाँको पुरा नाम भन्नुहोस् त सुरज के सुरज सेन भन्ने मान्छे हो सेन हो उहाँ के काठमाडौँकै हो उहाँको स्याङ्जा हो खासमा स्याङ्जा हो पोखरामा रहिखाने बस्ने भन्ने सुनेको हो। त्योभन्दा अगाडि गण्डकी च्यानल भन्ने एउटा छ नि हाम्रो अपिल त्रिपाठी हजुर त्यहाँ उहाँ पनि यो हामी ठ्याक्क त्यो भइसकेपछि लकडाउन भयो 2 वर्ष त्यसपछि उहाँ आफै आउनु भएको म सरेन्डर गर्दै भनेर चाहिँ अब मिडियामा आउनु भएको हामी बेपत्ता भयो मान्छे त्यति बेला गायब भयो। हजुर त्यसपछि 2 वर्षपछि बल्ल मिडियामा देखियो भने हामी लगातार हामीलाई बोलाउनु भएन लाग्यौँ। त्यसमा के भयो भने खालि उसै पुरै मात्रै भयो क्या त्यहाँदेखि म अब सुन्नुहोस् न अब तपाईँको करिब हामीले कुराकानी बुझ्यौँ। अब करिब 30 जनाको 5 देखि 7 लाखसम्म पैसा लिएको छ होइन। अब सुरज सेन भन्ने व्यक्ति उहाँको बारेमा तपाईँले जुन नम्बर उहाँको हामीलाई उपलब्ध गराउनु भएको थियो उहाँको फोन लागेन मैले यही जानकारी पाएको छु। फेरि हामी उहाँसँग जोडिने प्रयास गर्छौँ तपाईँसँग फेरि हामी सम्पर्कमा रहन्छौँ किनभने धेरैजनाको छ 30 जनाको 5 देखि 7 लाख रुपियाँ भनेको ठुलो रकम सो व्यक्तिले लिएको हामीले पनि देख्यौँ होइन। हुन्छ तपाईँसँग हामी फेरि फोन सम्पर्कमा हामी यहाँसँग आउँछौँ र यो विषय के हो उहाँ कहाँ हुनुहुन्छ के हुनुहुन्छ हामी बुझ्ने प्रयास गर्छौँ। उहाँ कुन मेन पावरसँग सम्बन्धित हुनुहुन्थ्यो त्यो पनि हामी प्रष्ट हौँला। हस् यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग शङ्खुवासभा चैनपुरबाट एकजना दर्शक जोडिनु भएको थियो विशेष गरी वैदेशिक रोजगारमा ठगिएको विषय थियो यो र हामीले प्रायसो हरेक कार्यक्रममा कोही न कोही दर्शकले हामीलाई फोन गर्दा वैदेशिक रोजगारका सन्दर्भमा ठगिएका विषयहरू राखिरहनु भएको हुन्छ भनेको यसको मतलब यो ठुलो एउटा समस्याको रूपमा रहेको छ र हामी कार्यक्रममा यहाँहरूलाई आग्रह गर्छौँ यदि तपाईँ वैदेशिक रोजगारीमा जाँदै हुनुहुन्छ भने पहिलो कुरो त्यो काम कुन देशको हो त्यो देशको त्यो कामको माग भएको छ कि छैन विज्ञापन आएको छ कि छैन त्यो मेन पावर मार्फत हो कि होइन र जो एजेन्ट भन्ने व्यक्तिहरू ती मेन पावरका हुन् कि होइनन् तपाईँले क्रस चेक गर्नुपर्ने हुन्छ। हामी बजारमा कुनै एउटा 5 रुपियाँको सामान किन्न गइयो भने 1 रुपियाँमा हामी बार्गेनिङ गरेर बस्छौँ तर हामी वैदेशिक रोजगारीका नाममा लाखौँ रुपियाँ फसाइरहेका हुन्छौँ। हामी आँखा चिम्लेर विश्वास गरिरहेका हुन्छौँ। त्यसकारणले पहिलो गल्ती कहीँ न कहीँ हाम्रो पनि छ। त्यसकारणले हामी आफू सचेत हुन जरुरी छ। ठग फटाहरू बाठो हुन्छन् उनीहरूले कसरी चतुर्याइँ गर्ने भन्ने कुरा जानेका हुन्छन् तर त्यो चतुर्याइँबाट बच्नका लागि हामी पनि थोरै सचेत भयौँ भने कम्तीमा हामी बच्न सक्छौँ। त्यसकारणले यहाँहरूलाई हामी आग्रह गर्छौँ र आज शङ्खुवासभा चैनपुरबाट जो दर्शकले फोन गर्नुभयो यो विषयमा हामी फेरि पनि हामी आगामी कार्यक्रममा बुझ्ने प्रयास गर्छौँ। कार्यक्रममा यति बेला लागौँ दोस्रो रिपोर्टतर्फ। स्थानीय स्तरमा हाट बजारको धेरै महत्त्व हुन्छ। सातामा 2 पटक लाग्ने हाट बजारमा स्थानीय स्तरमै उत्पादन भएका कृषिजन्य सामग्रीको किनबेच हुन्छ। अन्य बजारभन्दा सस्तोमा ताजा र राम्रो सामानहरू पाइने हुँदा उपभोक्ताहरूको पनि पहिलो रोजाइ बनेको हुन्छ हाट बजार। तर रौतहट जिल्लामा लाग्ने धेरै हाट बजार सडक छेउमा नै लाग्ने हुँदा दुर्घटनाको जोखिम बढिरहेको छ। रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीले पठाएको यो रिपोर्ट हेरौँ। रौतहटका भित्री तथा बाह्य सडकहरूमा लाग्ने हाट बजारमा निकै भिडभाड हुने गर्दछ। भिडभाड सँगसँगै मानिसहरूको आवत जावत पनि बाक्लो हुन्छ। सडक छेउमै स्थानीय हाट बजार लाग्ने हुँदा यसले सडक दुर्घटनाको जोखिम बढाएको छ। स्थानीयहरू राम्रो र सस्तो सामान पाउने भएकाले हाट बजारप्रति आकर्षित छन्। तर हाट बजार लाग्ने दिन सो स्थानमा भिडभाड हुने र सडक अव्यवस्थित हुँदा दुर्घटनाको जोखिम रहने गरेको छ। अहिले बढ्दो सवारी साधनको चाप मान्छेको चापले गर्दा चाहिँ
त्यहाँ धेरै एक त मान्छेको आवाज गर्न पनि कठिनाइ भइरहेको छ भने रोडमै व्यवसाय गरिदिनाले चाहिँ दुर्घटनाको जोखिम पनि धेरै बढ्दै गइरहेको छ। यस्ता बजारहरूमा कृषिजन्य पदार्थसँगै लत्ता कपडा, जुत्ता चप्पल, दाल, चामल लगायतका बिक्री वितरण हुने गरेको छ। यसरी सडकमै लाग्ने हाट बजारले सवारीलाई मात्र नभई पैदल यात्रीलाई समेत अप्ठ्यारो पर्ने गरेको छ। स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्ने हाट बजार व्यवस्थापन नहुँदा व्यापारीलाई पनि शास्ति हुने गरेको छ। तर यसमा कुनै पनि स्थानीय तह एवं जनप्रतिनिधिहरूको ध्यान नगएको स्थानीयको गुनासो छ। पूर्व पश्चिम राजमार्गको हाइवेमा अस्तव्यस्त छ। यो अस्तव्यस्तलाई नगरपालिकाले अहिलेसम्म केही गरेन, अनि वडाले पनि केही गरेन। जिल्लाको चन्द्रनिगापुर गौर सडक खण्डको 42 किलोमिटर सडक खण्डको दर्जनौं स्थानमा यस्ता असुरक्षित हाट बजारहरू लाग्ने गरेका छन्। यसरी असुरक्षित हाट बजारहरूलाई स्थानीय तहले सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने स्थानीयको माग छ। हाम्रो यो सडक अलिकति यो भिडभाडको जोखिमले गर्दाखेरि अलिकता दुर्घटनाको धेरै यो अलिकता यो बजारहरू सडकको छेउछाउतिर गरेको हिसाबले अलि स्थानीय तहबाट चाहिँ अलिकता सबले अलिकता मध्यनजर राखेर अलि यो बजार व्यवस्थापनलाई अलिकता हाइवेबाट अलिकता केही भित्र राखिदिएदेखि व्यवस्थापन गर्दैदेखि राम्रो हुन्थ्यो होला। स्थानीय तहले यस्ता हाट बजारहरू ठेक्कामा लगाउने गरेको छ। ठेक्कामा लगाएपछि ठेकेदारहरूले बढी पैसाको लोभमा तोकिएको स्थानभन्दा पनि धेरै ठाउँमा पसल राख्न दिने गरेका छन्, जसले गर्दा हाट बजार क्षेत्रको तोकिएको स्थानभन्दा बाहिर पसलहरू राखिने गरिएका छन्। यता जनप्रतिनिधिहरू भने बजेट तथा स्थानको अभावमा सडक छेउमा लाग्ने हाट बजार स्थानान्तरण गर्न नसकिएको बताउँछन्। आगामी आर्थिक वर्ष चाहिँ त्यसको लागि बजेट विनियोजन भएर नै त्यो जग्गा किनेर तपाईँको बजार व्यवस्थापन गरिने चाहिँ म चाहिँ प्रतिबद्धता व्यक्त गर्दछु। हाट बजार स्थानीय कृषक, व्यापारी एवं उपभोक्ता सबैको लागि अति आवश्यक रहेको छ। यसरी हाट बजारलाई जोखिमयुक्त स्थानमा लगाउनु भन्दा सुरक्षित स्थानमा लगाउन सक्दा सबैलाई फाइदा हुनेछ। यसमा सरकारवाला सबैको ध्यान जान जरुरी छ। दर्शकवृन्द, रौतहटका भित्री तथा बाह्य सडकहरूमा लाग्ने हाट बजारमा निकै भिडभाड हुने गरेको छ र भिडभाड सँगसँगै मानिसहरूको आवतजावत पनि बाक्लो हुने गरेको छ र सडक छेउमै स्थानीय हाट बजार लाग्ने हुँदा यसले सडक दुर्घटनाको जोखिम बढाएको छ। यो प्रसङ्गको रिपोर्ट यहाँहरू बीच हामीले राख्यौँ। यति बेला हामीसँग कुराकानी गर्नका लागि यसै विषयमा स्थानीय सञ्चारकर्मी समेत हुनुहुन्छ अशोक पहाडी, उहाँ हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। अशोकजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर हजुर, धन्यवाद। विशेष गरी अब यो स्थानीयहरूका लागि त अब राम्रो सस्तो सामान पाउने भएकाले हाट बजारप्रति आकर्षित हुनु स्वाभाविक हो, तर हाट बजार लाग्ने दिनमा सो स्थानमा भिडभाड हुने र सडक अव्यवस्थित हुँदा दुर्घटनाको जोखिम पनि बढ्ने गरेको देखिन्छ। यहाँहरूले कसरी लिनुभएको छ? विशेष गरी रौतहटमा यो विषय अलिकति पेचिलो र बढी मात्रामा पनि देखिएको छ। यो चाहिँ रौतहट जिल्लाका प्रमुख व्यापारिक बजारहरूमा चाहिँ सडक किनारामै हाट बजार जस्तो बजार लाग्ने र मुख्यतः यो पूर्व पश्चिम राजमार्गमा पर्छ यो चन्द्रपुर नगरपालिकाको मुख्य चोक। यहीँनिर चाहिँ तपाईँलाई ठेलाहरूदेखि लिएर सडक किनारामै फलफुल तरकारी बजारै जस्तो छ। त्यसले गर्दाखेरि यहाँ सवारी दुर्घटनाको जोखिम पनि बढ्दैछ। त्यसै गरी चन्द्रनिगापुर गौर सडक खण्डमा लाग्ने हाट बजारका कारण राजमार्गै अवरुद्ध हुने अवस्था छ। यसतर्फ सम्बन्धित पालिकाहरूले पनि चासो दिएका छैनन् र स्थानीय प्रहरी प्रशासनले पनि सडक किनारामा यसरी हुने व्यापार व्यवसाय बन्द गराउन नसक्दाखेरि जोखिम बढ्दै गएको छ। अब यसमा स्थानीय तहको भूमिका महत्त्वपूर्ण हुनुपर्ने हो, तर स्थानीय तह नै यसबाट आम्दानीको एउटा स्रोत मानेर हो या के हो, ठेक्कामा लगाएर ढुक्कसँग बस्दो रहेछ। यसको मतलब उनीहरूलाई यो खतरा छ भन्ने कुरा जानकारी नभएको हो कि यसरी नै चलेको छ, चलिरहोस् भन्ने भएको हो? होइन, समग्रमा यो स्थानीय तहहरूले यो विषयमा सोच्नै नभएको जस्तो लाग्छ। उनीहरूले चासै नदिएको जस्तो लाग्छ। र जस्तो हाट बजार चाहिँ स्थानीय पालिकाहरूले ठेक्कामा लाउने गरेका छन् र सडक किनारामै बजार लाग्छ र ठेकेदारले पनि त्यो व्यवसायीहरूबाट कर असुल्छ। हरेक हप्ता लाग्ने हाट बजारमा उसले कर असुल्छ।
तर कर असुल छ। अनि स्थानीय तहले बाटो छेउमा सडक किनारामा यसरी चाहिँ व्यापार व्यवसाय नगर भन्न नसक्दाखेरि ठेकेदारलाई फाइदा पुगेको छ र स्थानीय सर्वसाधारणहरूले चाहिँ जोखिम मोल्ने अवस्था छ। तपाईँलाई यही चन्द्रपुर नगरपालिकाको डुमरियामा हप्तामा 2 चोटि हाट बजार लाग्छ। त्यो 2 चोटि हाट बजार लाग्ने दिन त्यहाँ सवारी जाम हुन्छ। बाटै छेउमा कपडा फलफुल तरकारीहरू बेच्छ। यस विषयमा स्थानीय तहले चासै नदिएको जस्तो देखिन्छ। उनीहरूले चाहिँ ठेक्का लगाइदिए, ठेक्काबाट आउने आम्दानी नगरपालिकालाई भइहाल्यो र यो यसबाट हुने जोखिमको विषयमा उनीहरूले चासो नदिएको जस्तो लाग्छ मलाई। धन्यवाद अशोकजी, कुराकानी गरिदिनु भयो। हामीसँग हुनुहुन्थ्यो रौतहटबाट स्थानीय सञ्चारकर्मी अशोक पहाडी, उहाँसँग हामीले कुराकानी गऱ्यौँ। यस विषयमा हामी ट्राफिक प्रहरी कार्यालय रौतहटका सम्बन्धित व्यक्तिसँग र त्यसै गरी हामी नगरपालिकाका नगर प्रमुख कुनै नगर प्रमुखसँग पनि हामी जोडिने प्रयासमा छौँ र हामी मैले जानकारी पाएअनुसार जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रहरी निरीक्षक ज्ञानबहादुर माझीसँग हामीले कुराकानी गर्ने भनेका थियौँ, तर उहाँसँग सम्पर्क हुन सकेन भनेर मैले जानकारी पाएको छु। हामी वृन्दावन नगरपालिकाका नगर प्रमुख रामस्नेह यादवसँग पनि जोडिने प्रयासमा छौँ। हुन त रौतहटमा यस्ता बजारहरूमा कृषिजन्य पदार्थसँगै लत्ता कपडा चप्पल जुत्ता दाल चामल लगायतका बिक्री वितरण हुने गरेको छ। यसरी सडकमै लाग्ने हाट बजारले सवारीलाई मात्र नभई पैदल यात्रीलाई समेत अप्ठ्यारो पार्ने गरेको गुनासोहरू सुनिन्छ। स्थानीय तहको अधिकार क्षेत्रभित्र पर्ने हाट बजार व्यवस्थापन नहुँदा व्यापारीलाई पनि शास्ति हुने गरेको छ, तर यसमा कुनै पनि स्थानीय तह एवं जनप्रतिनिधिहरूको ध्यान नगएको पाइन्छ। जिल्लाको चन्द्रनिगापुर गौर सडक खण्डको 42 किलोमिटर सडक खण्डको दर्जनौँ स्थानमा यस्ता असुरक्षित हाट बजारहरू लाग्ने गरेका छन्। यसरी असुरक्षित हाट बजारलाई स्थानीय तहले सुरक्षित स्थानमा स्थानान्तरण गर्नुपर्ने हो, तर त्यो हुन सकेको छैन। दर्शकवृन्द, स्थानीय तहले यस्ता हाट बजारहरू ठेक्कामा लगाउने गरेको देखिन्छ र ठेक्कामा लगाएपछि ठेकेदारहरूले बढी पैसाको लोभमा तोकिएको स्थानभन्दा पनि धेरै ठाउँमा पसल राख्न दिने गरेका छन्, जसले गर्दा हाट बजार क्षेत्रको तोकिएको स्थानभन्दा बाहिर पसलहरू राखिने गरेका छन्। यस्ता जनप्रतिनिधिहरू भने बजेट तथा स्थानको अभावमा सडक छेउमा लाग्ने हाट बजार स्थान गर्न नसकिएको बताइन्छ। यसै विषयमा कुराकानी गर्नका लागि यति बेला हामीसँग जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटका प्रहरी निरीक्षक ज्ञानबहादुर माझी हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। उहाँसँग कुराकानी गर्छौँ हामी। ज्ञानबहादुरजी, यहाँलाई कार्यक्रम कल 24 मा स्वागत छ। हजुर, धन्यवाद। विशेष गरी हामीले यो रौतहटका विभिन्न स्थानहरूमा लाग्ने हाट बजार जुन सडक बिचमै लाग्ने गरेको छन्, सडक बिचका छेउछाउ नै भनौँ, बिचैमा अझ नभनौँ, तर यो अब रौतहटको मात्रै होइन, विशेष गरी तराई क्षेत्रमा यो धेरै ठाउँमा यो समस्या देखिन्छ। तर पनि मैले आज रौतहटको विषयमा हामीले यो कुराकानी गरिरहेको भएर तपाईँहरू चाहिँ ट्राफिक व्यवस्थापनमा लागिरहँदा खटिरहँदा यस्ता बजारहरूले कस्तो समस्या ल्याउने गरेको छ, एकचोटि जानकारी गराइदिनुहोस् न। यो हाट बजार मतलब यो पहिला हाम्रो यो मौलिक व्यवसाय नै हो। पहिला चाहिँ व्यवसाय गर्ने यस्तो बजारहरू नहुँदा चाहिँ हाट बजारको थलानी भएको हो। अहिले चाहिँ यो हाट बजारले चाहिँ धेरै समस्या ल्याइरहेको छ। अब धेरै जसो हाट बजार चाहिँ पहिला मान्छेको एक्सेस हुने भनेकै रोडहरूमा हुन्थ्यो र त्यही नै हाट बजार लाग्ने गर्थ्यो। अहिले त्यही प्रक्रिया चाहिँ अहिलेसम्म रहिरहँदा र प्रोपर ठाउँको व्यवस्था नहुँदा चाहिँ हाट बजारलाई व्यवस्थित गर्न नसक्दा यो अहिले पनि सडकको किनाराहरूमा हाट बजार लागिरहेछ। यसले चाहिँ एकदम मान्छेको चाप, अर्कोतर्फ सवारी साधनहरूको पनि धेरै चापले गर्दाखेरि चाहिँ यो सडक दुर्घटना हुने सम्भावना पनि धेरै छ र भइरहेको पनि छन्। अब यो ट्राफिक व्यवस्थापन हुन नसक्दा कुनै दुर्घटना भयो भने सबैभन्दा पहिला दोष त यहाँहरूलाई नै आउँछ, यहाँहरूकै टाउकोमा आइपुग्छ। तर त्यसका पछाडिका कारणहरू हत्तपत्त कसैले देख्दैनन्। अब यो अवस्था करिब यहाँ पनि त्यही नै हो। विशेष गरी हामीले रौतहटको यसभन्दा अगाडि पनि हामीले कतिपय रिपोर्टहरू प्रसारण गर्दा सडककै किनारमा पार्किङ गर्नुपर्ने, पार्किङका व्यवस्थापन सही ढङ्गले नभएका उदाहरण पनि प्रशस्त छन्। त्यही माथि अब यस्ता बजार हाट बजारले समस्या पनि उब्जाएका छन्। होला यसले स्थानीय तहमा स्थानीय स्तरमा राम्रै फाइदा पुर्याएको होला, तर अब तपाईँहरूको तर्फबाट हेर्दा, तपाईँहरूको अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि चाहिँ दुर्घटनामा बढाउनमा यस्ता किसिमका हाट बजारहरूको कति भूमिकाहरू यहाँले देख्नुहुन्छ र हरेक हप्ता यस्ता घटनाहरू यहाँहरूसँग त जोडिरहँदा होलान् है? हजुर, यो दुर्घटनाको त यसले दुर्घटना जोखिम त बढाइरहेको छ। यसको चाहिँ के भइरहेको छ भने सबै एकै ठाउँमा मात्रै नलाग्दाखेरि चाहिँ हामीले म्यानुअल्ली हाम्रो ट्राफिक व्यवस्थापन जुन दिन जस्तै शुक्रबार लाग्ने छ भने शुक्रबार त्यहाँ ट्राफिक
खटाइएर हामीले चाहिँ अहिले चाहिँ व्यवस्थापन गर्छौँ भने आइतबार सोमबार लाग्ने ठाउँहरूमा त्यसरी नै व्यवस्था गरिरहेको छौँ। के भइदियो भने चाहिँ तपाईँहरूलाई वास्तवमा सजिलो हुने, हाट बजारका लागि चाहिँ छुट्टै व्यवस्थापन भइदियो भनेदेखि त यो अहिले भइरहेका समस्या त पक्कै हल हुन्छन् नि। त्यसो हुँदा त अवश्य नै यसलाई चाहिँ प्रोपर ठाउँ जस्तै यो सडकको किनाराहरू भन्दा पनि अलि आइसोलेट ठाउँहरूमा चाहिँ यसलाई व्यवस्थापन गर्न सकियो भने सहज हुने थियो। हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो जिल्ला ट्राफिक प्रहरी कार्यालय रौतहटका प्रहरी निरीक्षक ज्ञानबहादुर माझी हुनुहुन्थ्यो। त्यसै गरी हामीले वृन्दावन नगरपालिकाका नगर प्रमुख राम स्नेही यादवसँग पनि कुराकानी गर्न खोजेका थियौँ, तर उहाँसँग सम्पर्क हुन सकेको छैन। मैले यो जानकारी पाएको छु। अब यति बेला भने हामी तपाईँ दर्शकहरूसँग जोडिने प्रयास गर्नेछौँ। हामी तपाईँहरूको बढीभन्दा बढी फोन कल लिने हामी प्रयासमा छौँ। हामीलाई फोन गर्नुहोस्। त्यसका लागि हाम्रो टोल फ्री नम्बर रहेको छ 1660 01 12 424। त्यसै गरी एनसेल नम्बर 980157 424 र भाइबर नम्बर रहेको छ 9884 011 037 मा हामीलाई कल गर्न सक्नुहुनेछ। तपाईँलाई भाइबरमा कल गर्न या फोनमा कल गर्न तपाईँलाई जुन माध्यम सही लाग्छ त्यही माध्यम उपयोग गर्नुहोस्। हाम्रो स्क्रिनमा पनि यहाँहरूले तल देखिरहनु भएको छ नम्बरहरू, यी नम्बरहरूमा यहाँहरूले फोन गर्न सक्नुहुनेछ। र तपाईँलाई आज पहिलोपटक कार्यक्रम हेर्दै हुनुहुन्छ या तपाईँलाई कार्यक्रमको बारेमा त्यति जानकारी छैन र यो कार्यक्रममा के समस्या राख्ने भन्ने तपाईँलाई लागेको पनि हुनसक्छ। यदि त्यस्तो हो भने तपाईँलाई हामीले यस्तै किसिमको समस्या राख्नुपर्छ भनेर कुनै सीमा निर्धारण गरेका छैनौँ। तपाईँले भोगिरहनु भएको, देखिरहनु भएको आफ्नो स्थानीय तह, पालिका, समाजमा या तपाईँ कहीँ देखिरहेका समस्या गुनासोहरू छन्, तपाईँले कहीँ सार्वजनिक काममा काम गर्न जाँदा तपाईँका केही गुनासा छन्, समयमा काम भएनन् या भ्रष्टाचार व्यतिथि त्यहाँ भएको तपाईँले देख्नु भएको छ भने हामीलाई कार्यक्रममा सिधा यी नम्बरहरूमा यहाँले फोन गर्न सक्नुहुनेछ। हामी तपाईँले राख्नुभएको समस्या, जिज्ञासा, गुनासोहरूलाई हामी जस्ताको तस्तै लिन्छौँ। तर तपाईँले राख्नुभएको समस्या जो प्रति लक्षित गरेर राख्नुहुन्छ त्यसलाई हामी हाम्रो तर्फबाट हो भन्ने होइन, तपाईँले राख्नुभएको समस्यालाई समस्याको रूपमा मात्र हामीले लिएका हुन्छौँ र सम्बन्धित निकायसम्म पुर्याउँछौँ, बुझ्ने प्रयास गर्छौँ हामी र समाधानको बाटो हामी पहिल्याउने प्रयास गर्छौँ। र कार्यक्रममा तपाईँले यो अवधिमा मात्रै फोन गर्नुपर्छ भन्ने छैन, अन्य समयमा पनि फोन गरेर आफ्नो समस्या गुनासो कार्यक्रममा राख्न सक्नुहुनेछ। यति बेला भने हामीसँग कोही दर्शक हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ, उहाँसँग कुराकानी गर्छौँ। हजुर नमस्ते। हजुर नमस्ते। हजुर नमस्ते। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म यो नयाँ बस्तीबाट मेम्बर सिंह जिल्लामा। नयाँ बस्तीबाट के भन्नुभयो नाम चाहिँ यहाँले? मेम्बर सिंह जिल्ला। हजुर यहाँको समस्या जिज्ञासा के होला? हजुर मलाई सुन्नु भएको छ यहाँले? नयाँ बस्तीबाट भन्दै हुनुहुन्थ्यो, उहाँको नाम पनि मैले अलिकति बुझ्न मलाई थोरै समस्या भइरहेको थियो। सम्भवतः नेटवर्कको समस्या भएको हुनुपर्छ, उहाँसँग कुराकानी गर्न के असहज भएको छ। तर पनि फेरि पनि हामी उहाँसँग जोडिने प्रयास गर्छौँ। हजुर यहाँले मलाई सुन्नुभएको छ? हजुर अब सुन्नुभयो है। ओके भन्नुहोस् त तपाईँको समस्या राख्नुहोस् त। म त्यो बाहिर जानको लागि हजुर यो प्रेम भन्ने मान्छेले मलाई 1 लाख पैसा दिएको थियो। हजुर अनि 5 वर्ष भइसक्यो पैसै दिएन। अनि मैले रिपोर्ट पनि हालेको त्यहाँ उता टेकुमा। हजुर प्रेम के भन्नुभयो? प्रेम ठिक छ। अनि उहाँ चाहिँ के हो, एजेन्ट हो कि मेन पावर कम्पनी व्यवसायी हो कि के हो? एजेन्ट हो। एजेन्टलाई पैसा बुझाउनु भएको थियो। अनि कुन मेन पावर कम्पनीको एजेन्ट हो उहाँ? मेन पावर चाहिँ खै छैन के अरे, ऊ आफैले गर्छ के अरे। तल ऊ यहाँ बस्दैन, ए हजुर तलै विदेशमै बस्नुहुन्छ। अनि पैसा चाहिँ बुढीको नाममा हालेको थिएँ मैले। पैसा बुझाउनु भएको चाहिँ कति हो यहाँले? हजुर पैसा चाहिँ कति बुझाउनु भयो तपाईँले? 1 लाख दिएको। हजुर अनि मुद्दा हाल्छु भन्दाखेरि बल्ल बल्ल 15,000 दियो कि बुढीले। सक्दैन। अनि अब दिन्छु मात्रै भन्छ। त्यहाँ टेकुको सरले गर्छ, दिन्छु मात्रै भन्छ अनि दिँदैन। तपाईँको नाम चाहिँ एकपटक मलाई फेरि भन्नुहुन्छ? मेम्बर सिंगी लामा। हुन्छ। अब लामाजी तपाईँले फोन गर्नुभएको छ यो विषयमा हामी प्रेम उहाँ जो तपाईँले नाम भन्नुभएको छ उहाँको नम्बर हामीलाई उपलब्ध गराउनु भएको छ है यहाँले? हजुर।
ठिक छ, हामी उहाँसँग जोडिने प्रयास गरिरहेका छौँ। सम्भव भएसम्म उहाँसँग तपाईँलाई हामी दोहोरो कुराकानी नै गरौँ भन्ने हो। उहाँसँग चाहिँ तपाईँ कसरी चिन्जान भयो त? सुन, अब तपाईँले जसको नम्बर दिनुभएको थियो यो चाहिँ उहाँको श्रीमतीको नम्बर भनेर हामीलाई यहाँ जानकारी प्राप्त भयो है। उहाँ श्रीमतीले उठाउनु भयो रे, अब कुराकानी गर्न अब उहाँले चाहनु भएन। तपाईँले अर्को नम्बर कुनै पाउनु भयो भने हामीलाई उपलब्ध गराइदिनु होला उहाँको, हामी कुराकानी गर्छौँ। फेरि अर्को दिन पनि कार्यक्रममा तपाईँलाई हामी दोहोरो कुराकानी गराउने प्रयास गर्छौँ है त। हामीसँग हुनुहुन्थ्यो नयाँ बस्तीबाट एकजना दर्शक हुनुहुन्थ्यो। उहाँले पनि वैदेशिक रोजगारीमा आफू फसेको र पैसा फसेको उहाँको समस्या थियो, गुनासो थियो। उहाँले पनि एजेन्टलाई नै पैसा बुझाउनु भएको थियो। हामीले बारम्बार भन्ने गरेका छौँ, वैदेशिक रोजगारका समस्या कार्यक्रममा पनि धेरै आउने गर्छन्, उठ्ने गरेका छन् र धेरैले फलानाले यति पैसा लग्यो, खाइदियो, यो देश पठाउँछु भनेको थियो, लगिदिएन भन्ने कुरा गुनासो हामी धेरै सुन्छौँ। तपाईँहरूले समस्या राखिसकिसकेपछि हामीले समाधान खोज्ने हाम्रो प्रयास रहन्छ, त्यो हामी गर्छौँ नै। तर हामी यहाँलाई त्यो सँगसँगै आग्रह पनि गरिरहेका हुन्छौँ, यदि तपाईँ वैदेशिक रोजगारका लागि तपाईँ जाँदै हुनुहुन्छ, जाने प्रयासमा हुनुहुन्छ भनेदेखि कम्तीमा जसले पैसा फसाइसक्नुभयो उहाँहरूको कानुनी रूपमा भोलि उठ्ला नउठ्ला त्यो आफ्नो ठाउँमा छ। तर हामी तपाईँ जो दर्शक हुनुहुन्छ वैदेशिक रोजगारमा जाने पर्खाइमा हुनुहुन्छ या जाने तयारीमा हुनुहुन्छ, एजेन्टले पैसा मागिरहेको छ भने सो एजेन्ट कुन मेन पावर कम्पनीसँग जोडिएको हो, त्यहाँको आधिकारिक एजेन्ट हो कि होइन, र त्यसै गरी त्यो मेन पावर कम्पनीसँग तपाईँले बुझ्नुपर्ने हुन्छ र तपाईँलाई जुन कामका लागि लाने भनेर भनिएको छ त्यो कामको डिमान्ड भएर आएको छ कि छैन होइन। तपाईँले यावत कुराहरू बुझ्नुपर्ने हुन्छ। यावत भनेको धेरै भास्ट कुरा, एकदमै भास्ट कुरा पनि यसमा केही छैन। मात्रै तपाईँले मेन पावर कम्पनी कुन हो, मेन पावर कम्पनीको नम्बर, त्यहाँको इमेल एड्रेस तपाईँले पत्ता लगाउनु, सञ्चालक को हो, यी कुराहरू बुझ्नुभयो भने त कम्तीमा फस्नबाट तपाईँ बच्न सक्नुहुन्छ र तपाईँले क्रस चेक गरेर भेरिफाई गर्नुभयो भने मात्रै पैसा दिनुहोस्, तपाईँ बच्न सक्नुहुन्छ। तपाईँले पैसा तपाईँको फस्दैन र तपाईँले यसरी गुनासो गर्नुपर्ने अवस्था बन्दैन। यति बेला हामीसँग कोही दर्शक फेरि हाम्रो फोन सम्पर्कमा जोडिनु भएको छ। हजुर नमस्ते। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ? म हेटौँडा वडा नम्बर 6 चौवडा भन्ने शान्ति टोलबाट बोलेको होइन हजुर। हजुर म चाहिँ कृष्ण प्रसाद ढुङ्गाना बोलेको। हजुर। अनि हाम्रो यो कान्ति लोकपथमा चाहिँ के भयो त भने सबै पहिला बनाएको कलबाट हेर्नु चाहिँ सबै अहिले जग्गा किन्ने मान्छे, प्लटिङ गर्ने मान्छेले ताल दिएर चाहिँ हाम्रो यो बाटोमा चाहिँ जलमग्न घरमा पानी पस्ने स्थिति बनाइदिए। अब यसो रिपोर्टिङ गरिदिने हो कि अब कहीँबाट केही कलबाट नाली बनाइदिए, नाली पनि छैन। बाटो चाहिँ बनाएको छ, कान्ति लोकपथ बनाएको छ, नाली साली केही छैन, सब थुन्देर बिजोग बनाइदिएछ। कान्ति पथमा भन्नुभएको? कान्ति लोकपथको चाहिँ चौवडा, वडा नम्बर 6 चौवडा र सुच्चे खोलाको बिचमा। अलिकति मैले ठाउँ चाहिँ यहाँ ठ्याक्कै मैले बुझ्न सकिनँ यहाँको आवाजमा। भन्नुहोस् त एकपटक, ठाउँ कुन भन्नुभयो? चौवडा र सुच्चे खोलाको बिचमा हो। हजुर हजुर। अनि यो सुच्चे खोलाको सबै नालीहरू टालेर चाहिँ यो जग्गा किन्ने मान्छे टालिदिएर चाहिँ पानी पर्यो भने पुरै घरमा पानी पस्ने स्थिति बनाइदिएका छन्। अब यो नाली बनाइदिनेतिर पहल गरिदिन्छन् यसो हजुरहरूबाट चाहिँ त्यहाँबाट। यो बाटो बनेको कति भयो? बाटो कान्ति लोकपथ बने कति तपाईँ यहाँ तातो आउने स्थिति बाटै हो। ए भनेको यो पहिल्यैदेखि नै यहाँ चाहिँ छैन त्यसो भए? नाली छैन, बाटो पिच गरेर चाहिँ छ। अब कतिले नालीको त्यो पहिला बनाएको कलबाट चाहिँ नक्सा छैन भन्दै ताल्दै गरे कि यो जग्गा किन्ने मान्छे। अनि गएको वर्ष पनि तपाईँहरूको के डुबान भयो? गएको वर्ष चाहिँ भएको थिएन। त्यो गएको वर्ष चाहिँ उता कृष्णनगरतिर चाहिँ भयो। अब अहिले चाहिँ यतातिर पनि त्यो नालीहरू सबै तालिदिया हुनाले अब अहिले बसेर पनि डुबान हुने स्थिति छ। ठिक छ कृष्ण प्रसादजी, अब तपाईँले यो समस्या राख्नु भएको छ, यस विषयमा आज सम्भव भएन, हामी भोलिको कार्यक्रममा यसलाई थप जोडेर त्यहाँ सडक डिभिजन कार्यालय या सम्बन्धित निकायका व्यक्तिसँग हुन्छ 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 हामी तपाईँसँग फेरि सम्पर्कमा आउँछौँ र सो कार्यालयको नम्बर सहित उहाँसँग कुराकानी गर्छौँ है त।
ए हजुर हस् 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 हामीसँग हुनुहुन्थ्यो कृष्ण प्रसाद ढुङ्गाना हेटौँडाबाट हुनुहुन्थ्यो र उहाँले जुन समस्या राख्नुभएको छ यसमा हामीले कार्यक्रम समय अभावका कारणले गर्दाखेरि हामीले आज यो विषयलाई थप राख्न सकेनौँ, सम्बन्धित निकायसम्म पुर्याउन सकेनौँ। भोलिको कार्यक्रममा हामी जोड्नेछौँ। आजको कार्यक्रमको निर्धारित समय भने सकिसकेको छ। आज हामीले विशेष गरी दुईवटा विषय, किताबमा सिन्डिकेट र रौतहटको हाट बजार जसले ट्राफिक व्यवस्थापनमा पुर्याएको समस्याका सन्दर्भमा रहेर कुराकानी गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य विषयहरू जोड्ने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।